हामी किन दिने भन्ने भन्दैछौँ। किन दिने? हामी बोलाएछौँ, हामी बोलाइराखेका छौँ। जसले हाम्रो काम गर्दैन, जसलाई मधेसप्रति चिन्ता छैन, मधेसको भोटसँग मात्रै चिन्ता छ, मधेसमा काङ्ग्रेस पार्टी छ भन्छ, माओवादी पार्टी छ भन्छ, उपेन्द्र यादवजी भन्छ, तर मधेसको मागको सुनवाई गर्दैन भने हामी त्यो सरकारलाई समर्थन गर्दैनौँ। हामी आफ्नो जनमत हुँदाहुँदै, जनादेश हुँदाहुँदै अब परमादेशलाई सरकार सुम्पिनु परेको छ। यो परिस्थिति आइपर्यो। यद्यपि पनि हामी नेकपा एमाले भित्रको आन्तरिक जीवनलाई एकताबद्ध बनाउने प्रयास जारी छ र हामी नेकपा एमाले एकताबद्धै हुनेछ र नेकपा एमालेका 121 सांसद हुनेछ। 121 सांसद मध्ये केही मान्य सदस्यज्यूहरूले शीतल निवासमा गएर हस्ताक्षर गर्नुभयो, सर्वोच्च अदालतमा लाइनमा बसेर हस्ताक्षर गर्नुभयो। हामीले त्यसलाई मिलाउनको लागि धेरै प्रयत्न गऱ्यौँ। पार्टीको एकीकरण, पार्टीको एकताको लागि धेरै प्रयत्न गऱ्यौँ। त्यसको बावजुद पनि अदालतको फैसला आउने बेलासम्म पनि हामी अझडिएको रूपमा रह्यौँ, वादी प्रतिवादी रूपमा रह्यौँ। त्यसैले वर्तमान सरकारलाई बहुमत प्राप्त गर्ने कुरा, विश्वासको मत प्राप्त गर्ने कुरा हाम्रो आन्तरिक एकतामा भर पर्छ। हामी आन्तरिक रूपमा पार्टी एकताबद्ध भयौँ, त्यो सरकारले बहुमत प्राप्त गर्ने छैन र अब 1 महिनाभित्र फेरि निर्वाचनमा जानुपर्ने भएको अर्को विकल्पै देखिँदैन। यदि हामीभित्रको आन्तरिक एकता मजबुत हुन सकेन, अदालतले भनिदिएकै छ हुइप पनि लाग्दैन भनेर, दलीय शासन व्यवस्थामा दलका सांसदहरूलाई हुइप लाग्दैन भन्ने खालको फैसला आएकै छ। अब त्यसो भएको कारणले केही मान्ने सदस्यज्यूहरूलाई लाग्छ एमाले बस्दिनँ, एमाले छोड्छु, हुइप लाग्दैन, भोट हाल्छु त्यतै। कसैलाई लाग्छ भने त्यो बाटो खुल्ला छ, हामीले त्यसलाई अन्यथा लिँदैन। तर हामी पार्टीगत हिसाबले पार्टीको निर्णय गर्छौँ। त्यो निर्णयको आधारमा मान्ने सदस्यज्यूहरूलाई सबैलाई पार्टीको निर्णय सुनाइन्छ। निर्णय कसले मान्छ मान्दैन, पार्टीको निर्णय मान्ने पक्ष जति पार्टीका हुन्छन्, पार्टीको निर्णय नमान्ने पक्षकाहरू पार्टी बनाउन सक्छ। त्यसो भएको कारणले एमाले कसरी भोट हाल्छ? एमाले हाल्दैन। एमालेबाट कोही बीसी माले हुन थाल्यो भने हाल्नु होला, उहाँहरूले हाल्नु होला, तर एमाले हाल्छ। अब त्यो उहाँको व्यक्तिगत कुरा हो, तर पार्टीको संस्थागत कुरा त्यो भोट हाल्दैन। र व्यक्तिगत रूपमा मैले भनिहालेँ, कोही सदस्य मान्ने सदस्यज्यूहरूलाई लाग्छ कि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनको लागि जुन मरिहत्ते गर्नुभयो, त्यही गर्नको लागि उहाँहरू उभिनु भएको छ। त्यो उभिने साथीहरू केही साथीहरू उभिन सक्नुहुन्छ। तर पनि हामी के देखिरहेका छौँ भने अब 1 महिनाभित्र फेरि अर्को निर्वाचनको घोषणा हुने बाहेक अर्को विकल्प देखिँदैन। तर निर्वाचनको घोषणा हुँदाखेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर निर्वाचनको घोषणा हुनेछ र त्यो निर्वाचन नेपाली काङ्ग्रेसले भने जस्तो केपी ओलीले गरेको निर्वाचनमा हामी भाग लिन्नौँ भनेर जसरी भन्दै हुनुहुन्थ्यो अलि अस्ति नै, तर हामी चाहिँ त्यसो भन्दैनौँ। लोकतान्त्रिक व्यवस्था हो, जो सरकारले निर्वाचन गरे पनि हामी स्वीकार गर्छौँ, हामी अगाडि बढ्छौँ। तर 1 महिनाभित्र यदि छिटोभन्दा छिटो अब विश्वासको मत लिनेतिर गयो भने केही समस्या केही होला, अलि छिटै होला। तर 1 महिना पर्खिन थाल्नुभयो भने नेकपा एमाले भित्रको आन्तरिक एकता चाहिँ छिटोभन्दा छिटो नेकपा एमालेको आन्तरिक एकता हुन थाल्यो भने खतरा पर्ला। त्यसो भएको कारणले अब 17 दलको मान्य चाहिँ हुनुहुन्छ, अलिकति मैले सङ्केत गरेँ कि छिटो गर्नु होला। किनभने अलि लामो समय सरकारमा तपाईँहरूलाई परमादेशबाट भए पनि पाएकै छ। त्यसो भए त्यहाँ बस्नको लागि अलि लामो बस्नु मन छ भने छिटो गर्नु होला। होइन भने नेकपा एमाले यस्तो पार्टी हो कि यो जनताको बिचमा छ र यसले देशव्यापी रूपमा आफ्नो सङ्गठन र आफ्नो पार्टीका सदस्यहरूलाई सङ्गठित गर्नेछ र आफ्ना छुटेका नेताहरूलाई पनि एकत्रित गरेर एकै ठाउँमा बसाउन थाल्यौँ भने समस्या पर्ला। त्यसो भएको कारणले छिटो गर्नु होला। किनभने विश्वासको मत प्राप्त गर्छ भनेरै अदालतले फैसला गरेको हो नि। किनभने बहुमतै पुर्याएर शीतल निवासमा गएको हो भन्ने आधारमै अदालतले फैसला गरेको कारणले त्यही आधारमा सङ्ख्या त पुग्ने नै होला। तर हामी के देख्छौँ भने वास्तवमा नेकपा एमालेको हैसियतले हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले जे गरेर आएका छौँ, ती कामहरूको कमसेकम निरन्तरता हुन सकोस्। कमसेकम नेपाली जनतालाई जसरी खोप ल्याउने कुराको हामीले सुनिश्चित गरेका थियौँ,
ती सबै कामहरूको अब छिटोभन्दा छिटो सञ्चालन हुन सकोस् र अरू विकास निर्माणको गतिविधि पनि छिटो आउन सकोस्। तर पनि हामी के चाहन्छौँ भने नेपाली जनताको मत नै सबभन्दा शासन सत्ता सञ्चालनको एउटा चाहिँ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् र नेपाली जनताको अभिमतकै आधारमा वास्तवमा शासन सत्ता सञ्चालन गरिने भएको हुनाले नेपाली काङ्ग्रेसलाई मेरो सुझाव छ, आज जुन परिस्थितिमा एमालेका केही सदस्य साथीहरूले हस्ताक्षर गरेका कारणले खुसी मान्दै अलिअलि न्यानो मान्दै सरकारमा शपथ ग्रहण गर्नुभएको छ, भोलि आफ्नै दलमा त्यो परिस्थिति सिर्जना भयो भने के हुन्छ यो प्रश्न छ। ठ्याक्कै मेरो प्रश्न त्यसमा सेवादेवा नेतृत्व गर्दाखेरि चुनाव गर्दाखेरि तपाईँ भागिनुहुन्छ। चुनाव त लोकतान्त्रिक विधिमा चुनाव जस्तो सुन्दर पक्ष जनताको सार्वभौम सत्ताको चाहिँ तपाईँको चाहिँ प्रयोग हुने थलो नै चुनाव हो। त्यसले चुनावबाट हामी भाग्दैनौँ र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, भोलि चुनाव पश्चात नेपाली काङ्ग्रेसलाई एउटा सिट आयो, मानौँ बहुमतै आयो, केही सिटको बहुमत आयो, 5 जनाको बहुमत आयो, 10 जना सांसद एमाले वा अर्को कुनै पार्टीले घटायो भने त्यति बेला प्रश्न राम्रै हुनेछ। धन्यवाद। अहिलेको जुन सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीको नियुक्ति भएको छ, त्यो फैसला सम्बन्धमा धेरै कुरा म भन्दिनँ। यो फैसला संविधान टार्गेटेड होइन, यो फैसला पक्ष टार्गेटेड हो, व्यक्ति टार्गेटेड हो र अदालतले जब पक्ष टार्गेटेड पक्षलाई लक्ष्यमा राखेर एउटा पक्षलाई मजबुत गर्ने किसिमबाट जे मनमा लाग्यो त्यो सम्पूर्ण कुरा गर्छ भने त्यो पक्ष टार्गेटेड हुन्छ, व्यक्ति टार्गेटेड हुन्छ। त्यसकारण यो फैसला राम्रो होइन, संविधान सम्मत होइन। तर सर्वोच्च एउटा संविधानको व्याख्याता भएको कारणले संविधानले नै यसलाई एक्सेप्ट गरेको छ। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भएको कारणबाट जे जस्तो फैसला गरे त्यसलाई मान्नुपर्छ र म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई र सम्माननीय राष्ट्रपतिजीलाई धन्यवाद दिन्छु। जे जस्तो फैसला आयो भने यो फैसलालाई स्वीकार गर्नुभयो र देशमा द्वन्द्वबाट बचाउनुभयो, जुडिसियरी र एक्जिक्युटिभको झगडाबाट बचाएर देश जोगाउनुभयो। त्यस कारणले म धन्यवाद दिन्छु। अहिले यो फैसला सम्बन्धमा यति नै गर्छु। देउपाजी अहिले नेपाली काङ्ग्रेसका संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरे सर्वोच्च अदालतले र उहाँ प्रधानमन्त्री बन्नु भएको छ। प्रधानमन्त्री र सरकार देशमा चाहिन्छ, सरकार विहीनताको अवस्था हुँदैन। सरकार बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, यो चलाउने दायित्व पनि उहाँको काँधमा छ। देश चलाउने, देशमा भइरहेका अप्ठ्याराहरूलाई सल्टाउने, अब यो आगामी दिनमा कसरी सल्टिन्छ भन्ने कुराबाट निश्चित हुन्छ। अहिले त मन्त्री परिषदको विस्तारै गर्न उहाँलाई गाह्रो है, किनभने साधारण परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नु भएको छैन। 61 जना आफ्नो मेम्बरबाट गठबन्धन बनाइकन अगाडि बढ्नु भएको छ। विपक्षमा 121 जना सांसद छन् एमालेका। यो अवस्थालाई हेर्ने हो भने अहिले सरकारभन्दा मजबुत विपक्ष छ र विपक्ष मजबुत भएको कारणले गर्दाखेरि सरकारलाई मनमानी गर्ने, जथाभावी गर्ने अवस्थाको सृजना हुँदैन। यो सरकार चलाउन उहाँलाई निश्चित रूपबाट एउटा चुनौती हो, अवसर पनि हो र चुनौती पनि हो। अब धमलाजीले तपाईहरू के गर्नुहुन्छ भन्ने कुरा सोध्नुभयो भने उपेन्द्रजीको उहाँ एडभाइजर भएको कारणबाट उपेन्द्रजी मत दिनुहुन्छ वा उहाँले हेर्नुभयो होला यो गठबन्धनमा आउनुहुन्छ, त्यस कारणले उहाँको मत प्राप्त हुन्छ भन्ने कुरा उहाँले आकलन गर्नुभयो होला र प्रश्न साथ उहाँले भन्नुभयो।
तर हामीले अहिले विश्वासको मत दिन गइरहेका छैनौँ। यो मेरो विचार हो। पार्टीको संसदीय दलको भोलि बैठक छ र भोलि तय हुन्छ अन्य कुराहरू। तर मैले हेर्दाखेरि विश्वासको मत दिने आधार छ, किन हामी केपी ओलीजीलाई त्यसै समर्थन गरेका होइन। हामी केवल सरकारको लागि, अहिले सरकारको लागि कसैले समर्थन गरेका छ भने उहाँहरूको इच्छा होला। हामीले केवल सरकारको लागि समर्थन गरेका थिएन। हामीले एउटा दायित्व, जुन मधेस आन्दोलनको दायित्व थियो, त्यो दायित्वलाई पूरा गराउन हाम्रो थियो। केवल सरकार भएको भए त हामी 6 महिना अगाडि जुन बेलादेखि उहाँले हामीलाई सरकारमा आउनुहोस् भनिराख्नु भएको थियो, त्यही बेला हामी सरकारमा जान्थ्यौँ। तर हामी सरकारमा नगइकन हाम्रो अगाडि दायित्व छ, मधेस आन्दोलनको दायित्व छ र पटक पटक हामीले योभन्दा अगाडिका सरकारलाई, त्यो सरकार देउपाजीको सरकार हो, प्रचण्डजीको सरकार हो, 5 महिना 6 महिना हामीले कोसिस गरेका छौँ मुद्दा फिर्ताको लागि, बन्दी रिहाईको लागि, तर कसैले केही गर्न नसकेको अवस्था हो। बाँकी भएका जुन कि जिल्ला अदालत वा सुरु कार्यालयमा जुन मुद्दा थियो, त्यो मुद्दामा करिब 140-41 जना माथिको मुद्दा फिर्ता हो। यो हाम्रो माग मध्येको माग थियो। त्यसपछि आज करीब 5.5 लाख व्यक्ति राज्यविहीन, नागरिकता विहीन भएर बसेका छ। यस्तो पनि देश हुन्छ, बाबु नागरिक, आमा नागरिक, छोराछोरीहरू अनागरिक। टार्गेट मधेसलाई गरिकन गरियो। त्यसमा हामीले करिब 1 महिना कम्प्लिट हामीले वार्ता गर्दाखेरि नागरिकतामा विभिन्न प्रश्नहरू छ, विभिन्न विवादित पनि छन्। तर निर्विवाद भएको प्रश्न जुन हो, जन्मसिद्ध नागरिक जसको बाबु र आमा दुईटै नागरिक छन्, त्यो नागरिकका सन्तानहरूले नागरिकता पाउनु पर्यो। यो संविधानको स्पिरिट हो। संविधानले नै कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा प्रष्टै लेखिराखेका रहेछ। म तपाईँलाई भनिदिएँ, अब तपाईँलाई अन्त गर्दैछु। त्यसपछि मैले भन्दैछु। अनि संविधान संशोधनको मुद्दा हाम्रो धेरै पुरानो मुद्दा थियो, त्यसको लागि कमिटी पनि गठन भयो। नागरिकताको प्रश्न अहिले अन्तिम आदेशबाट सर्वोच्चले रोकिदिए। किन रोके तो आफ्नो ठाउँमा होला। म सर्वोच्च अदालतमा त आफै 30 वर्ष अदालतमा दौड्या हुँ, झोला लिएर मान्छे। त्यस कारणले म अहिले पनि सम्मान गर्छु। तर यस्तो अन्तिम आदेश सायदै देख्नुभयो होला। संविधानको कुनै अक्षरमा विवाद छैन। जुन नागरिकता विधेयक सरकारले आयो त्योमा विवाद छैन। त्यो तपाईँको 2.5 वर्ष करिब समितिमा बस्यो। समितिको छलफलमा विवाद छैन। त्यो संसदमा पुगे, त्यहाँ पनि विवाद छैन। संसद विहीनताको अवस्था, त्यो पास हुन सकेन भने अध्यादेश बाहेकको बाटो नभइकन त्यसलाई अध्यादेश जारी भयो। सर्वोच्च अदालतले रोकिदिया छ। भोलि फैसला जे होला, यो अन्तरिम आदेशसम्म जारी भएको छ। यस किसिमबाट हाम्रो माग पूरा भएको कारणले गर्दाखेरि हामीले हाम्रो दायित्व थियो, हाम्रो प्रतिबद्धता थियो। जसले हाम्रो माग पूरा गर्छ त्यसलाई हामी समर्थन र सहयोग गर्छौँ भन्ने भनेको थियो। त्यही कारणले हामी समर्थन गर्यौँ र लास्ट आवरमा सरकारमा पनि प्रवेश गर्यौँ। अब त्यो सरकारको बारेमा म धेरै भन्दिनँ, यहाँहरू आफै सोच्नुभयो होला। त्यसकारण आजको अवस्थामा तपाईँको माग पूरा गरे भने त्यसलाई हामीले विश्वास गर्ने, हाम्रो माग पूरा गर्छ। जसले कि 6 महिनाभित्र गरेन। स्वयं प्रचण्डजीको सरकार थियो, उहाँको कुरा एउटा अटर्नी जनरलले टेरेन र मुद्दा फिर्ता भएन। अब कुन विश्वासमा हामीले विश्वास गर्ने?
देउपाजीको सरकार थियो, देउपाजीको सरकारमा हामीले त्यत्रो पहल गर्यौं। बडा मुस्किलले एउटा 4 बुँदे संशोधन संविधानमा आयो, त्यसमा पनि हाम्रो त्यसकारणले के छ भने अहिले हाम्रो सामुमा हामी किन दिने भन्ने भन्दैछौँ। किन दिने? हामी बोलाएछौँ, हामी बोलाइराखेका छौँ। जसले हाम्रो काम गर्दैन, जसलाई मधेसप्रति चिन्ता छैन, मधेसको भोटसँग मात्रै चिन्ता छ, मधेसमा कांग्रेस पार्टी छ भन्छ, माओवादी पार्टी छ भन्छ, उपेन्द्र यादवजी भन्छ, तर मधेसको मागको सुनवाई गर्दैन भने हामी त्यो सरकारलाई समर्थन गर्दैनौँ। त्यो सरकार तपाईँ जान्नुहुन्न, समर्थनसम्म गर्दिन भने सरकारमा जाने त यति कुरै ल धन्यवाद।